यति बेला हामी भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा रहेको श्री कृष्ण बर्तेश्वर र मत्स्यनारायण मन्दिरको प्राङ्गणमा छौँ। साउन महिना विशेष गरी पुरुषोत्तम महिनाको रूपमा यो वर्ष परेको कारणले गर्दाखेरि पनि यति बेला भक्तजनहरूको मन्दिरमा भिडभाड देख्न सकिन्छ भने आज साउनको अन्तिम शनिबार र एकादशी पनि परेको कारणले गर्दाखेरि यति बेला परिसरमा हाम्रो वरपर तीर्थालुको निकै भिड लागेको छ। यसमा वार्षिक पूजा दुईपटक हुन्छ, शिवरात्रि र धान्य पूर्णिमामा विशेष पूजा हुन्छ। यहाँ 14 ब्राह्मणहरूद्वारा पूजा हुन्छ र अघि पछि एकादशीमा नित्य यहाँ भजन पूजा हुन्छ र अनि शनिबार विशेष गरी मान्छेहरू बिदाको दिन भएको हुनाले आउनुहुन्छ। र यति बेला यो मन्दिर प्रचार प्रसारको अभावमा थियो भन्ने जुन खबर हामीले प्राप्त गरिसकेपछि केही समय अघिदेखि नै हामीले निरन्तर यहाँको प्रचार प्रसार गरेका थियौँ र यसको प्रभाव पनि परेको कारणले गर्दा यति बेला चाहिँ यहाँ दर्शनार्थीहरूको उल्लेख्य भिड लागेको छ। जुन यो स्वयंसेवकहरू त बस्नु भएको छ होइन, तर जुन लाइन चाहिँ राम्रोसँग व्यवस्थित भएन, जुन बिबिचमा खोज्ने त्यो भइरहेछ। अनि एउटा अर्को भनेको सूचना बोर्ड चाहिँ अब राम्रोसँग व्यवस्था गर्नुपर्ने देखिएको छ, त्यो राख्नु पर्ला जस्तो लागिरहेछ। अझै अब यो बाटोघाटो यस्तो अलि व्यवस्था भइदिए अझै राम्रो र भव्य र सभ्य रूपमा हुन्थ्यो होला। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 र सिङ्गो चाँगुनारायण नगरपालिका पनि मन्दिरलाई प्रचार प्रसार गर्नको लागि, मन्दिरमा लागेको भिडभाडलाई व्यवस्थापन गर्नको लागि खटेको, फिल्डमा उत्रेको हामी देख्न सक्छौँ। मत्स्यनारायण मन्दिरमा यहाँ आउनुहुने भक्तजनहरूले एउटा किंवदन्ती अनुसार जसले यहाँको दर्शन गरेर यो कुण्डको पानीले आफ्नो शरीरमा स्नान गराउनुहुन्छ, कुनै रोगव्याध नलाग्ने र रोग नलाग्ने र घाउ खटेर नआउने एउटा किंवदन्ती पनि भएको पाइन्छ। भावी दिनहरूमा नगरपालिकासँग समन्वय गरेर, केन्द्र र प्रदेशसँग समन्वय गरेर सम्पूर्ण बाटाघाटाहरूलाई पूर्ण रूपमा कालोपत्र गर्ने उसमा तदारुकता साथ लागेको छु। र आज नै भक्तजनहरूको स्वास्थ्यलाई विशेष ध्यान दिँदै नगरपालिका र वडाले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको पनि देख्न सकिन्छ। यसै गरी प्रहरीहरूले र स्वयंसेवकहरूले शान्ति सुरक्षाको व्यवस्थापन र मेलालाई व्यवस्थित गर्ने जुन एउटा जमर्को गरिरहेका छन्, यो पनि आजको चाहिँ सम्झना लायक हो भनेर हामीले भन्न सक्ने अवस्था छ। 300-400 वर्ष अगाडिदेखि नै यो मत्स्यनारायण थपना गरेको हो र यहाँ सारा भक्तजनहरू मैले यहाँ एकादशी भजन गर्ने गरेका थियो, यहाँ पुर्खाहरूले बितेर गए त्यो भजन गर्न छोडे, अनि मैले 3-4 वर्ष जति भइसक्यो यहाँ एकादशी नटुटाइकन भजन गरिरहेको। र विशेष गरी सडकको कारणले गर्दा र ठाउँ ठाउँबाट यहाँ भक्तजनहरू आउने भएको कारणले गर्दाखेरि कयौँ ठाउँमा चाहिँ सूचना बोर्डको अभाव देख्न सकिन्छ। यसतर्फ पनि नगरपालिका र वडाको ध्यान जानु जरुरी छ। यो प्रदेश सरकारले यो बाटो आउनको लागि चाहिँ ठेक्का निकालेर पनि यसको चाहिँ बाटोको निर्माण कार्य पनि सुरु भइसकेको छ। मलाई लाग्छ यो बर्खापछि चाहिँ यो बाटोको चाहिँ कालो पत्रो पनि सुरु हुन्छ र यसको प्रचार प्रसार पनि हुन्छ र हाम्रो चाँगुनारायण नगरपालिकाको यो मन्दिर लगायत अरू मन्दिरहरूमा पनि जाने बाटोहरू त्यो मान्छेहरूलाई चाहिँ देखाउने मार्गहरू देखाउने र चाहिँ आउने चाहिँ पर्यटकहरू अलमलमा नपरोस् भनेर चाहिँ विभिन्न चाहिँ हामीले चाहिँ सूचकहरू राखिदिएर चाहिँ सजिलो तरिकाले चाहिँ यहाँ भगवान्को दर्शन गरेर पुण्य प्राप्ति गर्ने चाहिँ उसमा हामी लागेकै कारणले आज यो अवस्थामा र नागरिकहरूले यो तपाईँको मिडिया मार्फत चाहिँ गुनासो गर्ने अवसर हाम्रै क्रियाशीलताले हो। भक्तजनहरू सहज रूपमा आउन सक्ने वातावरण भयो भने यस ठाउँलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने कुरामा चाहिँ भक्तजनहरूले विश्वास व्यक्त गरेका छन्। क्यामेरामा प्रवीण सिलवालका साथ राजेन्द्र बस्नेत, भक्तपुर।